खबरको टुकडी टुकडा जोडेर त्यो त्रिपाल बनाएको छ हजुर कि त्यो खाने पनि छैन बासी भात खाएको चामल छैन पैसा छैन काम गर्दा पैसा पनि पाउँदैन दुःख पाएको छ रात भर उधर उधर भागे हम रात भर पुल को तल कहिले भागे कहिले माथि भागे फेरि डेरामा आए फेरि यतादेखि फेरि भागे पुरा सामान लाथापात भइसक्यो मान्छे छटापट भइसक्यो बालबच्चा त्यस्तै छटापट भइसक्यो केही काम छैन चामल हेर्नु नि सबै भिजेछ त्यही भएर राख्नु लाग्यो यो चामल राख्ने बनाउन लाग्नु भयो हजुर यसमै सुत्नुहुन्छ तपाईँ राति हजुर हेर्नु नि सबै भिजेर पुलको तल भागेको थियो ए राति त्यहाँ पुलको तल भाग्नु भयो ओहो के गर्ने यति समस्या छ अनि यसरी त कतिसम्म बस्न सक्नु होला त नि अब भर लकडाउनदेखि बस्छ कहाँ जाने अब अनि अब अहिले लकडाउनको बेलामा के खानु भएको छ कसरी टिकाउनु भएको छ काम केही छैन चटनी वटनी खाने दाल वाल ल्याए गाउँको अलिअलि साग वाग ल्याउँछ त्यही खाने कहिलेकाहीँ यहाँ सरकारका कोही प्रतिनिधिहरू आउने हेर्ने केही सहयोग गर्ने केही गर्नु भएको छ कि छैन अहिले केही छैन केही छैन केही छैन चटनीसँग भात खानुपर्ने अवस्था आयो ओहो नखाए मर्ने तपाईँ हेर्दै हुनुहुन्छ दर्पण टिभी नेपाल सबैभन्दा पहिला भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गरी बेल बटन थिच्नुहोला दर्पण टिभी नेपाल हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ म अङ्कित डिसुई यति बेला देशैभरि विश्वभरि कोरोनाको कहर छ धेरैजनाको ज्यान गइसकेको छ गत वर्ष आएको कोरोनाभन्दा यो वर्ष आएको कोरोना धेरै खतरनाक धेरै ज्यान लेवा छ धेरैजनाको ज्यान लिइसकेको छ हामी सबैजना सुरक्षित भएर बसौँ यही चाहन्छौँ तर पछिल्लो अवस्थामा कोरोनाको कहर छ देशैभरि लकडाउन छ तर गरिब मान्छेहरूलाई खानको लागि के खाने के लाउने साँझ बिहान मेहनत गरेर दिनभरि मेहनत गरेर साँझ बिहानको छाक टार्नेहरूलाई साह्रै गाह्रो परेको छ यति बेला न सरकारले हेरेको अवस्था छ न केही काम गर्न पाएको अवस्था छ कोरोनाभन्दा भोकले मर्ने डर यति बेला छाइसकेको छ यति बेला हामी लमईमा छौँ लमईको अर्जुन खोलाको पुलको छेउमा छौँ एउटा बस्ती तपाईँले देख्नुहुन्छ देखाइराखेको छौँ हामी यो बर्खाको समय हो यति ठुलो घनघोर झरी पर्छ हामी घरभित्रै बस्दाखेरि पनि घरका छतबाट पानी भित्र छिरेर सुत्न नसक्ने अवस्था छ भने अब यो ठाउँमा तपाईँ देख्दै हुनुहुन्छ पाला लगाउँदै हुन्छ घर बनाउँदै हुन्छ यस्तो ठाउँमा उहाँहरू कसरी बस्न सक्नुभएको होला उहाँहरू के कामले यहाँ बस्नु भएको छ के गर्दै हुनुहुन्छ जनजीवन कसरी चलाइराख्नु भएको छ उहाँको अवस्था अहिले के छ खाना लाउन कतिको गाह्रो छ व्यापार बिजनेस के छ र दिन रात कसरी कटाउनु भएको छ उहाँले चिसो पनि यहीमा कटाउनुहुन्छ ठुलो चर्को घाम पनि यसैमा कटाउनुहुन्छ र घनघोर पानीको बर्सात पनि यही घरमा कटाउनुहुन्छ घर एकचोटि हेर्नुहोस् मजाले उहाँहरूको अवस्था हेर्नुहोस् कस्तो के खाने कसरी खाने अब यति बेला सरकारले यो तर्फ पनि ध्यान दिन जरुरी छ हामी चाहन्छौँ यस्तो धेरै ठाउँमा छ यो प्रतिनिधि घटना हामीले लमईमा छ लमईको यहाँको जनप्रतिनिधिसँग यो आग्रह गर्न चाहन्छौँ यहाँ एकचोटि हेरियोस् र उहाँहरूलाई अलिकति केही व्यवस्था गरिदिनु होला साह्रै दर्दनाक अवस्था छ आउनुहोस् हामी उहाँहरूसँग कुराकानी गरौँ मेरो छेउमा एकजना बुबा हुनुहुन्छ बुबा हजुरको नाम चाहिँ हाम्रो हरिन्द्र नाम हो हरिन्द्र नाम जनजाति हुनुहुन्छ जनजाति केही माग्ने खाने केही ढुङ्गा माटो काम गर्ने त्यही हो तपाईँले के गर्दै हुनुहुन्थ्यो अहिले त लकडाउन भयो होइन खानालाई त गाह्रो छ काम छैन हजुर डुल्नु पाएको छैन प्रधानी छ खानु पनि दुःखै छ अहिले ढुङ्गाको कस्तो ढुङ्गाको के गराउनु त्यही ढुङ्गा माटो काम गर्ने केही बोल्डर टेक्ने गर्रा माटो लेबर मिस्त्री गर्नुहुन्छ गर्ने त्यो कामै छैन कामै पाउँदैन
अनि तपाईँको घर यस्तो छ, यस्तो बिजोग छ, यत्रो पानी पर्छ, यस्तो चिसो जमिन छ, साना साना केटाकेटीहरू छन्, कसरी बस्नु भएको छ, कसरी जीवन निर्वाह गर्नु भएको छ, कसरी टिक्नु भएको छ यस्तोमा? त्यही हो हजुर, के गर्ने, दुःख त दुःखै छ। दुःखै छ, चिसो लाग्छ होला, चिसो लाग्यो, जमिन मुनि लाग्यो। अब गरिब मान्छेको दुःखै हुन्छ। अनि यहाँ बसेको कति भयो? भयो 2-3-4 महिना। 3-4 महिना भयो। अनि अब अहिले लकडाउनको बेलामा के खानु भएको छ, कसरी टिकाउनु भएको छ? काम केही छैन? चटनी वटनी खाने, दाल वाल ल्याए, गाउँको अलिअलि सागवाग ल्याउँछ, त्यही खाने। कहिलेकाहीँ यहाँ सरकारका कोही प्रतिनिधिहरू आउने, हेर्ने, केही सहयोग गर्ने, केही गर्नु भएको छ कि छैन? अहिले केही छैन। केही छैन, केही छैन। गुनासो यही छ, केही खाने पालबाल दिएपछि बस्नुको लागि राम्रो हुनेछ। अनि यो झरी कसरी कराउनु भएको छ? पानी भित्र छिर्छ होला हावा परेको बेला? बिजोग त बिजोगै छ हजुर, के पाल छैन, केही छैन बाबु, टुकडी टुक्रा जोडेर। ल मेरो छेउमा अर्को दिदी हुनुहुन्छ। ल खबरको टुकडी टुक्रा जोडेर त्यो तिरपाल बनाएको छ हजुर कि त्यो खाने पनि छैन, बासी भात खाएको, चामल छैन, पैसा छैन, काम गर्दा पैसा पनि पाउँदैन। दुःख पाएको छ, दुःखै पाउनु भएको छ? दुःख हेरन, बच्चा नङ्गै घुम्दैछ, नौना बिछौना चिसोमा मरिराखेको छ। खबरको तिरपाल चाहिन्छ, यस्तो खाने व्यवस्था चाहिन्छ। सरकार त दिनै पर्छ नि हजुर। सरकारले केही भने हेरेको छ? अहिले केही भनेको छैन, केही आए पनि छैन। आएको पनि छैन? छैन। अनि यस्तैमा तपाईँ घाम पनि यही काट्नुहुन्छ, जाडो पनि यही काट्नुहुन्छ? यही सबै जाडो घाम बतास मर्ने जिने त्यही भएर छ। अनि बच्चा बच्ची बिरामी पर्छन् होला नि त? अब परेपछि म पनि बिमारी नै छ, हेर नि, खोकी लागेर सर्दी लागेर मर्नु आँटेको छ, पैसा छैन, दबाई गराइनु के गर्ने, खाने छैन, कहाँबाट दबाई गराउनु? तपाईँले के काम गर्नुहुन्छ? काम त जो पनि गर्दै थियो पैसै पाउँदैन हजुर। पैसा दिँदैन? भन्छ लकडाउनमा कहाँ पैसा पाउने, कसरी बाँच्ने, त्यही कुरो हजुर। अनि हावाले त तपाईँको यो पालमा त सुई पानी छिर्छ होला नि त, भित्र भल आउला? पानी त रातिभरि म एकदम बर्बाद गरेँ हजुर। कहाँ बस्ने, कहाँ उठ्ने, रातिभरि बसेर गुजारा काट्यो, हाम्रो केही बाँचेको छैन। कपडा भिज्यो, दाउरा के कसरी बाल्नुहुन्छ? कसरी बाल्ने हजुर, खाने बेर मरिराखेको छ एकदम से। ओहो, दुःख छ बाबु, हाम्रो अलि व्यवस्था गरिदिनु कि हजुर। खबर हेर्दैछ, बच्चाहरू सब त नङ्गै छ, जाडोमा भुखै मर्दैछ, बासी भात पनि पाएको छैन। बच्चा बच्चीलाई स्कुल पढाउनुहुन्छ कि नै? पढाउनु कहाँ छ पठाउने हजुर, ठाउँै छैन। ठाउँ छैन, ठाउँ छोडिदियो पऱ्यो जङ्गलतिर, कहाँबाट पढाउने? पढाइ कुढाइ सब घरैमा छ, खाने लाउने पुगेको छैन, कहाँबाट जाने हजुर? त्यही त दुःख छ। हाम्रो नानी बहिनीको नाम चाहिँ मधु। हातमा कलम छ, कतिमा पढ्छौ? पढ्दैन? पढ्ने रहर लाग्छ कि लाग्दैन? पढ्ने रहर छ कि छैन? पढ्ने रहर छ, तर पढ्न पाइएन। किन पढ्न पाइएन होला? हेर त यस्तो जाडोमा नाङ्गै छौ सबैजना, जाडो हुन गाह्रो छ। हेर्नुहोस्, तिम्रो नाम चाहिँ के? विकास। स्कुल जान्नु? स्कुल जान्नु? पढ्ने रहर छ कि छैन? किन नपढ्ने? पैसै छैन? ओहो, यिनी के हुन् त तिनी किताब जस्ता? यो सबै कपडा भिजेर यहाँ फाल्नु भएको छ रातभरि सुकाएको? ओहो, मोबाइल सोबाइल हेर्नुहोस् त, घडी सडी रहेछ, यिनी के कागजपत्र। गरिबीको यस्तो अवस्था छ यहाँ। घर बनाउन लाग्नुभयो अब? यो सहीमा अब यसैमा मर्ने बाँच्ने, यसैमा जिन्दगी भन्ने यसैमा कट्यो। अनि किन यस्तो त? तपाईँहरू यो यताउति हिँड्दै पेसा गर्ने, व्यापार गर्ने भएको कारणले गर्दाखेरि यस्तो बनाउँदै बस्तु गर्नुपर्ने अवस्था हो कि? हाम्रो कफन हुन्छ भने त्यही कामै गर्छ हजुर। ए, जे काम हुन्छ त्यही गर्ने? जे काम भेट्यो त्यही गर्ने। कहाँ पैसा पाएको छैन, के काम गर्ने? हेर्नुहोस् त, अब त्यही त यस्तो छ, भर्खर खन्नु भएको छ, जमिन त यस्तो चिसो होला, अनि कसरी? अरे रातभर उधर भागे हम, रातभर पुलको तल कहिले भागे, कहिले माथि भागे, फेरि डेरामा आए, फेरि यतादेखि फेरि भागे। पुरा सामान लथापट भइसक्यो, मान्छे छटापट भइसक्यो, बालबच्चा त्यस्तै छटापट भइसक्यो, केही काम छैन।
अब जस्तो हो अब तपाईँ यहाँको युवा पनि होइन अहिले बच्चा बच्ची यस्तै भयो त पढ्न तपाईँले पढाउनु पाउनु भएको छ न केही छ कमसेकम बडा बच्चा बच्चीलाई पढ्न पायो भने त कमाउँथ्यो होला होइन पैसा छैन खानालाई पुग्दैन मागेर खाने कहाँदेखि पढाउने होइन यहाँको सरकारले कसैले हेऱ्यो यहाँको सरकार कसैले हेर्दैन नेपालको सरकारले हेर्दैन आफै खान पुग्छ अरूलाई के हेर्ने भनेपछि पढाउनु पाए हुन्थ्यो लेखाउनु पाए हुन्थ्यो अलिकति त्यो त झन् राम्रो हुन्थ्यो भन्ने सोच्नुहुन्छ कि अहिले हाम्रो लाइफ पनि अलिक राम्रो भए हुन्थ्यो हाम्रो लाइफ पनि त्यस्तै हुन्थ्यो भने झन् राम्रो हुन्थ्यो यो झोपडपट्टामा कसलाई रहर थिए बस्नलाई सब बालबच्चालाई पढाउने रहर थिए के गर्ने मागेर खाने केही उपाय छैन यहाँ बाध्यता छ सरकारले पनि हेरविचार गर्दैन आज के खानुभयो त बिहान त बासी भात खानुभयो भने अब दाउरा बाले दाउरा भिजा छ पुरा बासी भात त्यही त खाना छ ए चाउचाउ यस्तै खाएर बस्नु भए केही भात बिहान पाक्यो ए पाएर डोम भन्नाले नामै त्यसको डोमै त्यो खानाको ए चटनीसँग भात खानुपर्ने अवस्था आयो ओहो नखाए मर्ने यो बङ्गुर बाख्राहरू चाहिँ कसले पाल्नु भएको तपाईँहरूले अर्कैको हो नि लकडाउन नभए भने त काम गर्न गर्नुहुन्छ होला होइन लकडाउन भएर यस्तो भयो देख्नुहोस् यस्तो छ अवस्था अब यस्तो बच्चा बच्ची नाङ्गै छन् भोकै छन् खाने लाउने अवस्था केही छैन यति बेला सरकारको पनि ध्यान छैन सबै आफै कुर्सीको लडाइँ मात्र छ देशमा कसलाई हटाउने कसरी आफू अगाडि बढ्ने कसरी आफ्नो कुर्सी सुरक्षित गर्ने भन्दा अरू केही देखाएको छैनौँ हामीले अब यो देशका गरिब जनताको लागि उहाँहरूले भोट दिएर तपाईँहरू माथि पुग्नुहुन्छ चाहिएको बेला उहाँहरूले सहायता दिनुहुन्छ तर उहाँहरूलाई यस्तो पर्दाखेरि हेर्ने कसले तपाईँहरू कुर्सीकै लोभमा लड्नु भएको छ कमाउनु छ तपाईँहरूलाई तर गरिब दुखी जनताहरूको लागि हेर्ने कोही भएन हाम्रो देशमा आउनुहोस् मेरो छेउमा एकजना दिदीले टकटक पार्दै हुनुहुन्छ के गर्दै हुन्छ के गर्नु लाग्नु घर बनाउनु लाग्नुभयो हजुर सबै चामल भिजिसके ए चामल भिज्यो कहिले चामल हेर्नु नि सबै भिजेछ त्यही भएर राख्नु लागि यो चामल राख्ने बनाउनु लाग्नुभयो हजुर ए यसमै सुत्नुहुन्छ तपाईँ राति हजुर हेर्नु नि सबै भिजेर पुलको तल भागेको थियो ए राति त्यहाँ पुलको तल भाग्नुभयो ओहो के गर्ने यति समस्या छ अनि यसरी त कतिसम्म बस्न सक्नु होला त नि अब भर लकडाउनदेखि बस्छ कहाँ जाने अब अनि कमाइ काज केही छैन केही छैन कहाँबाट खानेकुरा कहाँबाट लिनु भएको छ कसरी चलाउनु भएको छ त हामी जान्छ गाउँमा माग्न जानुहुन्छ हजुर बात छोरा लिएर अनि छोराछोरीहरूलाई पढाउनु पर्यो पढाउनुहुन्न पढाउँदैन खानु त पुगेको छैन कहाँबाट पढाउने ओहो है हजुर साह्रै दर्दनाक दर्शकबिन उहाँहरूलाई जीवन काट्न त यति गाह्रो छ अब बालबच्चाको भविष्यको त उहाँको कुरा पढाइको त सवालको कुरै भएन यहाँनिर उहाँहरू यस्तो पाल्छ राति पानी पर्छ पारे पुलको मुनि भाग्नुहुन्छ भाका चामल सबै भिजिसक्यो अब अलिअलि भएको भिज्यो भने के खाने बच्चा बच्चीको भविष्य कस्तो हुने भोलि पनि यहाँ केही सामान्य रोग आइदियो भने अब केले उपचार गर्ने के गर्ने अब किताब त हामी देख्नुहुन्छ बच्चा बच्चीको किताबहरू छन् उहाँहरूले मागेर अब जीवन गुजारा गर्नुपर्ने अवस्था छ पक्कै पनि हाम्रो देशमा हामी आफूलाई समृद्ध ठान्छौँ हामीलाई चाहिँ किन छ हामी भयङ्कर ठुलो मान्छे ठान्छौँ आफूलाई हामी ठुलो नेपालमा छौँ भनेर बसेका छौँ तर यस्तो पीडा हाम्रो आँखा जाँदैन यस्तो ठाउँमा हामीले जहाँ कमाउने छ त्यहाँ आँखा देख्छौँ मैले साधारण जनताको कुरा गरेर हाम्रो नेता हामी जसलाई हामी जसको आशमा हामी बसेका जसलाई हामी चाहिँ माथि पढाउँछौँ उहाँहरूले यस्तोतिर ध्यान दिने हो भने यस्तो अवस्था हुने थिएन होला बरु सानो एउटा टुक्रा जमिन दिएर उहाँहरूलाई अलिकति राम्रो व्यवस्थापन गरिदिएर यो बच्चालाई पढाउनेसम्म मात्रै पनि अलिकति केही गरिदिएको भए कमसेकम उहाँहरूको भविष्य योभन्दा अलिकति उच्च जान्थ्यो होला उहाँहरूले बच्चा पढिसकेपछि एउटा के जब जागिर हुन्थ्यो होला अब हामी यो गर्नुपर्छ भन्ने हुन्थ्यो होला उहाँहरू पनि ठुलो हुन्छ यस्तैमा बस्नुपर्ने हुन्छ उहाँको सारा जीवन पुस्तौँ यस्तैमा बित्छ यसमा हामीले चाहिँ ध्यान दिन जरुरी छ दियोस् यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला किनभने नेपालमा जसले जति ठुला गफ गरे पनि यस्तो अवस्था छ यस्तो अहिले यहाँनिर कुनै सामान्य महामारी आयो भने सबै झिम्रिकी मर्नुपर्ने अवस्था छ कोही बाँच्न सक्ने अवस्था छैन यहाँ आएर भलले बगाइदिन सक्ने अवस्था छ खोलाको छेउमा पुलको मुनि गएर बस्नुपर्छ पानी हट्यो भने आयो फेरि पानी परेर पुलको मुनि गएर कति दिन यो रहला कति दिन उहाँहरू टिक्नु होला हामी त धेरै भाग्यमानी हौँ हाम्रो त कमसेकम एउटा छत छ सुत्नलाई एउटा कमरा छ एक टुक्रा भए पनि जमिन छ
यति धेरै गाह्रो त हामीलाई छैन। पानी पर्दा यता भाग्नुपर्ने, घाम पर्दा उता भाग्नुपर्ने, जाडो पर्दा पनि यस्तैमा जमिनमा चिसो जमिनमा सुत्नुपर्ने, बच्चाको पढाइ लेखाइको त कुरै छोडौँ। अब उहाँहरू यसरी हुर्किनु भयो, उहाँहरूको बच्चाहरू पनि यही दुःखमा हुर्किनुहुन्छ, त्यसपछि उहाँहरूको आउने पुस्ता पनि यस्तै रहन्छ भने उहाँहरूको जीवनमा प्रगति कहिले हुने, योभन्दा अर्को राम्रो सुखियाली लाइफमा कहिले जाने सम्भवै छैन यो कुरा त। यदि योतिर सरकारले ध्यान दिने होइन, उहाँहरूलाई अलिकति व्यवस्थापन गर्नतिर नसोच्ने हो, यो बालबच्चाहरू यत्रो बालबच्चाहरूको भविष्य यस्तो छ, अन्धकार छ, अन्धकार। उहाँहरूले के सिक्नु र के गरौँला भोलि भविष्यमा। त्यही भएर म यही चाहन्छु योतिर सरकारले ध्यान दियोस् र यस्ता भएको ठाउँहरूमा कमसेकम केही राहत ल्याइयोस्, उहाँहरूलाई पनि अलिकति सोचियोस्। यो बच्चाहरूलाई पढाइयो भने पो बल्ल उहाँहरूले पढेर केही जागिर खानु होला, दुनियाँ संसार देख्नु होला, हामीले यो लाइफभन्दा यो लाइफ जिउन सक्छौँ, हामी बेटर यो छ, हामी योबाट यो गर्न सक्छौँ भन्ने सोच्नु होला। तर उहाँहरूलाई केही नै देखाइएन, उहाँहरूलाई जस्ताको तस्तै अब दबिएकालाई दबिएकैमा राखियो, गरिबीलाई गरिबीको रेखामुनि नै दबाइराख्ने हो भने उहाँको लाइफ कहिले माथि हुने। यो हाम्रो देशको यो संरचनामा हाम्रो देशको इज्जतमा दाग लाग्छ कि लाग्दैन। हामी यस्तो देशमा बस्छौँ, हामी यस्तो छ, हाम्रो हाम्रा घर छ, हाम्रा चाहिँ हुने खाने सम्पन्न हो भन्दै हिँड्छौँ हामी, तर यस्तो अवस्थामा हाम्रो देशमा कोही मान्छे आएर यस्तो अवस्था देख्यो भने हाम्रो इज्जत कहाँ जाला। अलिकति योतिर सोचियोस्। हामी आजको विषयवस्तु कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र यो चिजलाई धेरैभन्दा धेरै हामी ठुला नेताका कुरा नसुनौँ, ठुला समृद्धिका कुरातिर नजाउँ। हाम्रो देशमा यो गरिबी छ, यो गरिबीलाई पनि एकचोटि हेरौँ, यस्तो चिजलाई पनि एकचोटि निहालौँ। हामी जे सक्छौँ बरु उहाँहरूलाई ल्याएर पढाउन सकिन्छ कि उहाँहरूलाई केही काम दिलाउन सकिन्छ कि उहाँहरूलाई केही नयाँ शिक्षा दिन सकिन्छ कि योतिर सोचौँ भन्दै आजको विषयवस्तुबाट क्यामराम्यानमा हुनुहुन्छ, क्यामरामा सहयोग गर्दै हुनुहुन्छ हाम्रो विमल भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिँदै म अङ्कित डिसी पनि बिदा हुन चाहन्छु। हस् त, नमस्कार।